न्युरटको बाटोमा उइली हानेर मात्रै हुँदैन फेरि यस्तो यस्तो पनि अनुभव छ के दाउ फेरि सक्दैन नि सब बेसहरूको लागि है फेरि यो बाइक फेरि केटा हो यता पनि बेस चलाउने फेरि उता राइडरहरू छ नि फेरि केटा हो हाम्रो केटा आफ्टर लङ टाइम एक महिना पछि मेरो भ्लग आउँदैछ आज चाहिँ हामी पोखरा पोखरा जान्छौँ पोखरा अनि काठमाडौँको अहिले जङ्गलको यही डर भएकोमा र साथी उहाँ पारि दोकानमा छन् अरे म चाहिँ रेडी रेडी गरेर ब्याग सो यस्तै जान लाग्यो है गाई एकछिन बाटो बिचमा गाई चिट काट्ने भन्थ्यो चिट काटेन हो यस्तै लगेर जाने यो भाइ ए थाकि अब हामीले सो सब रेडी गरेर कति बज्यो बजेको 3 बजे सायद यो हाम्रो राप्ती पुल गाइज हाम्रो इलाका ट्राफिक के त्योवाला हुँदैन के हुन्न बल्ल बाइक बबा लाउनु देखाएपछि चाहिँ सकर उठाएको 5 वर्ष ट्याक्स बिल छ यार यस्तै लजाउन लाग्यो बाइक म साथीले बोलाइरहनु पारि बोलाउनु बाइकले चाहिँ धोका दियो बाइक स्टार्टै भएन के यहाँ आएर यस्तो भेजा लाग्छ नि यस्तो हुँदा बाइक बिहान मरि बनाएको खोलेर त्यत्रो खोलेर बनाउँदा बनाउँदा पनि यस्तो उहाँ साथीलाई ढुक्ल्या ढुक्लै छन् मजाले बवाल तरिकाले ढुक्ल्या नै रोको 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 आज चाहिँ हामी चन्द्रबाट पुग्छौँ बल्ल एकछिनमा लुटे भेटौँ ल साढे 10 बजे पेट्रोल हाल्दैछौँ सङ्गा न्यु मिलोनियम डिजल गल्याङ नगरपालिका 3 सङ्गा साथी कस्तो भइरह केही भन्दैन क्या म साथी यो बोकन यार यही पनि गाह्रो लाग्यो यस त्यो हो चल्दैन पोखरा पुग्छौँ क्या हो तेल त कुनै नगर पानी छ Thank you.
guess it's the cafe, guys. Guys, sorry, customer, right? Baba Lani. Dai, dai, mera channel ke bhanu chhancha. Big shout out to Bios Blog. US Blog. Bios, Bios. Big shout out to Bios Blog. Keep supporting. Thank you so much, dai. Risa Bala. Bobal, Bobal, my story, Bodan. Wait, I'm going to go to the road.
Rider, sir, always on track. King Rider, sir, always riding. As example, my big brother, Honan.